प्रस्तुत छ 2077 साल जेष्ठ महिनाको 29 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भन्न चाहन्छौँ र भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ र प्रस्तुतिहरू मन परे लाइक र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्बत 2077 साल जेष्ठ महिनाको 29 गते बिहीबार, तदनुसार ईसवीय सन् 2020 जुन महिनाको 11 तारिक, प्रमादिनाम सम्वत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण वर्ष लागाह षष्ठी तिथि आज रात्रिको 10:46, त्यस पछाडि सप्तमी धनिष्ठा नक्षत्र आज बेलुकाको 6:38, त्यस पछाडि चतुर्थिसा वैदृति योग आज दिवा 12:44, त्यस पछाडि विष्कुम्भ योग रहनेछ। सुरुमा ग्रहकरण आज पूर्वाह्नको 10:18, त्यस पछाडि वर्णिजकरण रात्रिको 10:46, अन्तिममा विष्टिकरण मकर राशिमा चन्द्रमा आज बिहानको 5:53, त्यस पछाडि कुम्भ राशिमा वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा आनन्दादि योगमा शुभ सहयोग। चन्द्रमाको दिशा बिहानको 5:53 दक्षिण, त्यस पछाडि पश्चिम रहनेछ। चन्द्रमाको रङ कालो रहनेछ, बाछुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज बिहानको 5:53 भित्र जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 र सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजको व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा आज रात्रिको 10:46 पछाडिदेखि रहनेछ। धनिष्ठा पञ्चक आजबाट सुरु हुँदैछ बिहानको 5:53। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:46 दिउँसोको 3:29 काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 6:54 बिहानको 10:20 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यस समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति दही हजुरहरूले खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 5:11 बिहानको 6:54 चर्ला बेला बिहानको 10:20 दिउँसोको 1:46 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राको लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा अवश्य पनि लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला र राशिफल हेर्दै गर्दा केही सल्लाह र सुझाव भए पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा मकर राशिमै चन्द्रमा रहनेछ र यही चन्द्रमाका आधारमा चाहिँ चन्द्रमाको गोचरका आधारमा आजको राशिफल तयार बनाइएको छ। आज बिहान सूर्य उदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा, साथमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि षष्ठ भावमा मिथुन राशिमा राहु र बुध, चन्द्रमादेखि द्वादश भावमा धनु राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउँदो चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा थोरै सावधान रहनु पर्ला, कुन कुन क्षेत्रमा लाभ मिल्ला त भन्दा आज अन्य दिनभन्दा फरक सोच विचार राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ र विचारहरूमा पनि केही परिवर्तनहरू आइरहन सक्छ। दिनको सुरुवातमा कर्म भावमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छ, पितृपक्षबाट आफूले केही साथ र सहयोग लिन चाहे लिन सक्ने सम्भावना पनि रहन्छ भने आशीर्वाद पनि प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। मातासँगको सम्बन्धमा निखरता आउन सक्ने सम्भावनाहरू रहन्छ भने सरकारी पदोदामा रहेर काम गरिरहने व्यक्तिहरूका लागि केही लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। कामबाट सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। कर्मप्रति इमान्दारी त आफूले देखाउन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय केही सकारात्मक नै मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा लाभस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ। आएका मार्गहरू बन्द भयो
भइरहेका छन् भने तिनीहरूलाई सुधार गर्नका लागि के गरौँ कसो गरौँ भन्ने थोरै सोच विचारहरू तपाईँहरूमा आउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तर धेरै आफू चिन्तित बनिहाल्नु पनि उपयुक्त चाहिँ हुँदैन। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थिति पूर्ण खस्किने समय छैन। आज साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई साथ र सहयोग दिन सक्छन् भने आफूले पनि अरूलाई साथ र सहयोग दिन सकिन्छ भन्ने खालको समय रहेको छ। उत्साहमा वृद्धि हुन सक्ने समय हो। सामान्य उद्योग धन्दा पेसा व्यवसाय आदिमा खटिरहने व्यक्तिहरूका लागि लाभप्रद नै समय रहेको छ। नयाँ लगानी गर्न चाहँदै हुनुहुन्छ भने शुभ समयको अवश्य पनि ख्याल गर्नुहोला। त्यो भयो भने तपाईँहरूलाई घाटा नहोला। आज प्रतिस्पर्धीहरू समेत परास्त हुन सक्ने सम्भावना रहन्छ भने शत्रु पक्ष पनि केही कमजोर हुन सक्ने सम्भावना रहन्छ। आफ्नो मनोबल चाहिँ अलिकति राम्रो रहन सक्ने सम्भावना, बलियो रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्राका लागि केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। तपाईँहरूका लागि पनि राम्रो नै समय रहेको छ भने गृहिणीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूले आफ्ना काम धन्दा आदिमा सघाउ गर्न सक्ने सम्भावना रहन्छ। सामान्य भए पनि सुख र सन्तोष आफूलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। रिस रागलाई कन्ट्रोल गर्न सकिन्छ, बाणीमा सम्यमता अप्नाउन सकिन्छ भन्ने खालको समय रहेको छ। नोकरी गर्नेहरूका लागि परिश्रम गरिराख्ने श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय खास राम्रो नै छ। तर सञ्चार क्षेत्रमा रहनेहरूले भने थोरै यात्रा गर्दाखेरि होस पुर्याउनु पर्ने चाहिँ हुन्छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ अनि दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्छ। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता भगवान् शिवजी कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। वृष राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय रहनेछ, कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सतर्क रहनुपर्छ, आउनुहोस् चर्चा गरौँ। दिनको सुरुवातमा प्राय सबै क्षेत्रमा रहनेहरूले सतर्क रहनुपर्ने समय रहेको छ। अलिकति रिस रागलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। वाणीमा सम्यमता अप्नाउनु पर्ने हुन्छ। धन धर्म र भाग्यमा चाहिँ कमी भएको महसुस हुनेछ किनकि कृष्णपक्षको चन्द्रमा प्रातःकालको समयमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। यसरी हेर्दाखेरि अग्रज व्यक्तिहरूको आफूबाट अपमान हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। थोरै संयमी भएर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा तपाईँहरूका लागि फेरि समय सुधार हुँदै जानेछ। कर्मभावमा चन्द्रमाले प्रवेश गर्नेछ। कर्मप्रति चाहिँ आफ्नो झुकाव रहनेछ र गर्दै भन्दै आइरहेका कामहरूबाट सामान्य भए पनि उपलब्धि आफूले लिन सक्ने सम्भावनाहरू रहन्छ। अहिलेको समय अनुसार अहिलेको परिवेश अनुसार धेरै ठुलो आफूलाई लाभ त नहोला, तर पनि सामान्य लाभ अवश्य पनि दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्नेहरूले लिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले कुनै पनि सट्टापटाको कामहरू गर्दै हुनुहुन्छ अथवा कसैलाई महत्त्वपूर्ण मेल पठाउँदै हुनुहुन्छ अथवा कुनै पनि महत्त्वपूर्ण कुराहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँहरूले बिहानको 6 बजीभन्दा अगाडि ती कामहरू नगर्नुहोला। त्यसभन्दा पछाडि पनि भरसक शुभ समयलाई हेरेर गर्ने प्रयास गर्नुहोला, अवश्य पनि लाभ प्राप्ति हुनेछ। र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट चाहिँ अरूले चाहिँ सन्तुष्टि प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। हाकिम वर्ग आदिलाई रिझाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने तपाईँहरूको चाहिँ घर परिवारका सदस्यहरूसँग पनि सम्बन्ध राम्रो रहन सक्ने हुन्छ। आज अन्य दिन अलिकति केही बिग्रिरहेको थियो भने केही न केही थोरै भए पनि सुधार हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। आज गृहिणीवर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले हाँकेका ताकेका सामान्य कामकाजहरू, घरायसी कामहरू चाहिँ बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र अरूलाई चाहिँ आफूले खुसी बाँड्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही हाँसखेल र रमाइलोमा चाहिँ समयहरू व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा विशेष त पठन पाठनका क्षेत्रमा चाहिँ लाग्न मन लाग्नेछ, नयाँ ज्ञान लिन मन लाग्नेछ भने तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि दिन ढल्किँदै जाँदाको समय राम्रो छ। र विशेषतः तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। तर धेरै हतार गर्ने बानीले भने थोरै चोटपटक निम्त्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। सतर्क भएर अगाडि बढ्नुहोला, अवश्य पनि घाटादायक समय चाहिँ होइन। माया प्रेममा रमाउन चाहनेहरूका लागि
लागि पनि समय राम्रो मान्न सकिन्छ र दाम्पत्य सुखमा पनि अलिकति भए पनि वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ र त्यो अनुभव आफूले गर्न सकिन्छ कि भन्ने खालको सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल अथवा पितृदेवता कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुल देवता भयो नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। मिथुन राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा अलिकति आफ्ना इच्छा आकाङ्क्षाहरू चाहिँ समयमा पुरा नहुन सक्ने सम्भावनाहरू रहन्छ। आफूमा आलस्य ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। शारीरिक शिथिलताले सताएको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ र साथीभाइ इष्टमित्र आदिलाई चाहिँ आफूले केही सल्लाहहरू दिँदाखेरि पनि त्यसको चाहिँ गलत अर्थ लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रातःकालको समयमा अलिकति ज्यादा सम्यमता अप्नाउनु होला। आफ्नो पूर्ण हेलचक्रैले गर्दाखेरि आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर दिन ढल्किँदै जाँदा भने तपाईँहरूको समय सुधार भएर आउनेछ र धन धर्म र भाग्यमा चाहिँ केही बढोत्तरी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूले कुनै पनि सट्टापट्टाका काम बिहानको 6 बजीभन्दा अगाडि नगर्नुहोला। त्योभन्दा पछाडि पनि शुभ समयलाई विचार गरेर गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुनसक्छ। घर घडेरी जग्गा जमिन आदि सम्बन्धी कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ अथवा साझेदार रूपमा चाहिँ कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रातःकालको 6 बजीभन्दा अगाडि नगर्नुहोला। अलिकति घाटा लाग्न सक्ने नै सम्भावना ज्यादा रहन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि रहेको छ। आफ्नो पेसा व्यवसायलाई लिएर त्यसमा पनि आफूले हेलचेक्राइ गरियो भने चन्द्रमाले पनि नकारात्मक फल दिइरहेको छ त्यतिखेर। र विशेष तपाईँहरूलाई बेलुकाको समयमा केही सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर दाम्पत्य जीवनमा भने बेलुकाको समयमा पनि अलिकति बाणीमा सम्यमता अप्नाउनु होला। तपाईँहरू पति पत्नी हुनुहुन्छ भने अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने, तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समय एकदमै राम्रो पनि रहन्छ। तर समय राम्रो रहन्छ भनेर जुवाता सट्टाबाजी आदिमा धन रुपियाँ पैसा लगाउने काम नगर्नुहोला। त्यसका लागि भने पूर्ण उचित समय आज तपाईँहरूको लागि छैन र विशेष आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग चाहिँ अलिकति रमाइराख्नु भएको छ, सँगै बसिराख्नु भएको छ अथवा घर परिवारका सदस्यहरूबाट चाहिँ तपाईँहरू बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति खुसी बाँड्ने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुन्छ। विद्यार्थीवर्गले खोज तथा अनुसन्धानका क्षेत्रमा लाग्नु भएको छ भने केही लाभ लिन सक्ने सम्भावना हुन्छ। अन्य क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूले पूर्ण लगनशीलता देखाउन सकिँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। तपाईँहरू कृषि चौपा दोपा आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रु पक्षको चलखेललाई बुझ्दै अगाडि बढ्नुभयो भने मात्र तपाईँहरूलाई लाभ हुनेछ। आज तपाईँहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईँहरूका लागि शुभ अङ्क आज तपाईँहरूको चाहिँ 8 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईँहरूको चाहिँ बुध ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता आज धर्मराज कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 35% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभ रहन्छ भने कुन कुन क्षेत्रमा रहनेहरूले अलिकति सावधान रहनुपर्छ त भन्दा दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्ने सम्भावना रहन्छ। अलिकति केही गरौँ भन्ने आँट र हिम्मत चाहिँ तपाईँहरूमा आउन सक्ने सम्भावनाहरू रहन्छ र नजिकका इष्टमित्र साथीभाइ आदिसँग पनि केही सल्लाहहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। साझेदारी रूपमा चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। पार्टनरसिपबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहन्छ। तर पूर्ण हेलचेक्राइ भने गर्नु हुँदैन। प्रातःकालको समयमा 7औं भावमा चन्द्रमा रहनेछ। यस कारणले गर्दाखेरि तपाईँहरूको दिमागी तेज पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति प्रातःकालको समयमा केही नयाँ ज्ञान लिने प्रयासहरू तपाईँहरूले गर्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ र नयाँ ज्ञान लिने प्रयास गरेको चाहिँ राम्रो पनि हुन्छ। तर दिन ढल्किँदै जाँदाको समय भने तपाईँहरूका लागि त्यति राम्रो
छैन। आठौँ भावमा चन्द्रमाले प्रवेश गर्नेछ। आँकेका ताकेका कामहरूमा चाहिँ अगाडि केही आफूलाई आँट र हिम्मत आइरहेको थियो भने त्यस पछाडि फेरि मन मर्न सक्ने सम्भावनाहरू रहन्छ, एक दुईचोटि कामहरू बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। तर पूर्ण हार भने नखानुहोला, अवश्य पनि नित्य निरन्तरता चाहिँ आफूले दिनुहोला। त्यो भयो भने तपाईँहरूको लागि केही न केही राम्रो चाहिँ अवश्य पनि हुनसक्छ। तपाईँहरू कृषि चौपायो दोपायो आदिका क्षेत्रमा हुनुहुन्छ भने आजको दिनभरिकै समय पनि राम्रै छ, तर चोटपटक लाग्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क रहनुपर्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुभयो भने स्वास्थ्य स्थिति तपाईँहरूका लागि राम्रो रहनेछ। र तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय चाहिँ सामान्य लाभदायक नै हो। आज तपाईँहरूका नजिकका मित्रहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ भने घर परिवारका सदस्यहरूसँग चाहिँ मिठो आफूले बोल्न सकिन्छ, अथवा आफूले पनि मिठा मिठा शब्दहरू अरूबाट सुन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज घर परिवारका सदस्यहरूसँगै बसिराख्नु भएको छ अहिलेको समय, अहिलेको परिवेश अनुसार चाहिँ भने तपाईँहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन, तर पनि बाणीमा सम्यमता भने तपाईँहरूले अवश्य पनि अप्नाउनु पर्ने हुन्छ। नत्र झै झगडामा पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ, अथवा आफूमा अलिकति जिद्दीपना आउन सक्छ। कुनै पनि तर्क वितर्क आदिलाई लिएर चाहिँ ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, अलिकति थोरै सतर्क रहनुपर्छ। तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले पनि शत्रुहरू चाहिँ वृद्धि भएको महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, अलिकति तपाईँहरूले होस पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ हो, कुनै पनि योजनाहरू बनाउन सक्नुहुन्छ। तर आज कुनै पनि नयाँ कामको थालनी गर्नका लागि भने उचित र राम्रो समय चाहिँ तपाईँहरूका लागि छैन। शुभ अङ्क आज तपाईँहरूको आठ अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चन्द्र ग्रह रहनेछ भने शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता भगवान महादेव कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महादेवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 35% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला आउनुहोस् चर्चा गरौँ। कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक रहनेछ, कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सतर्क रहनुपर्छ त भन्दा आजको दिनको सुरुवात अलिकति थोरै चुनौतीपूर्ण रहन सक्ने सम्भावना पनि रहन्छ। आफूमा रिस बढ्न सक्ने सम्भावनाहरू रहन्छ। थोरै संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने भइपरि आउने घटना दुर्घटना आदिबाट बस्न सक्ने सम्भावनाहरू पनि ज्यादा छ। वाद विवाद मुद्दा मामिला आदिमा पर्नु राम्रो हुँदैन, तर पनि तर्क शक्ति बढ्नेछ। आज दिमागी तेज ओज पनि बढ्न सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा छैटौँ भावमा चन्द्रमा रहनेछ। शत्रुहरू विनाश हुनेछन् भने माओली पक्षबाट चाहिँ केही आशीर्वाद लिने प्रयास गर्नुहोला, अथवा केही सल्लाह सुझाव लिने प्रयास गर्नुहोला, तपाईँहरूका लागि राम्रो हुनसक्छ। मातृपक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। दैनिक कामकाज आदिबाट आफूले लाभ लिन सक्ने नै सम्भावना चाहिँ रहेको छ। पूर्ण ढिलासुस्ती चाहिँ नहोला, एउटै कामलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि ज्यादा प्रयास गर्नुपर्ने समय चाहिँ रहेको छ। दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमाले प्रवेश गर्नेछ। भोगविलासितातर्फ अलिकति आकर्षण बढ्न सक्ने सम्भावनाहरू रहन्छ। मनोरञ्जनप्रति चाहिँ ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। साझेदारसँग चाहिँ कुनै पनि कामहरू तपाईँहरूले गर्दै हुनुहुन्थ्यो भने आज केही तपाईँहरूले चाहिँ नयाँ योजना बनाउने प्रयास गर्नुहोला, अथवा सल्लाह चाहिँ तपाईँहरूले गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि केही न केही राम्रो हुन सक्छ। र अलिकति तपाईँहरूमा चाहिँ प्रसन्नता छाउन सक्ने समय भनेको चाहिँ बेलुकाको समय रहेको छ। तर दाम्पत्य जीवनमा भने बेलुकाको समयमा पनि थोरै बाणीमा सम्यमता अप्नाउनु पर्ने समय चाहिँ रहेको छ। यदि तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समय राम्रो मान्न सकिन्छ। र नजिकका मित्रहरूबाट पनि आफूले केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ केही राम्रो वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज तपाईँहरू चाहिँ देशका समय र परिस्थिति अनुसार घरमै बसिराख्नु भएको छ, घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ यदि भने तपाईँहरूका लागि पनि सामान्य खुसी मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। गृहिणी वर्ग आदिले पनि केही सुखको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूले चाहिँ आफूलाई केही साथ दिन सक्ने सम्भावना रहन्छ। आफूले दिएको निर्णय सार्थक हुनसक्छ भने राजनीतिक अथवा सामाजिक क्षेत्रमा चाहिँ तपाईँहरूले योगदान दिइराख्नु भएको छ भने तपाईँहरूका लागि पनि सामान्य राम्रो समय हो। तर आज सकारात्मक सोच विचार
राखेर चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। परोपकारका क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। धर्म कर्मप्रति अलिकति आस्था राख्ने प्रयास गर्नुभयो भने तपाईँहरूको लागि केही राम्रो हुनसक्छ। र तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरू कृषि चौपाय दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण घाटादायी समय चाहिँ होइन। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको हल्का रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आजको मिथुन राशि रहनेछ। इष्ट देवता आज राधाकृष्ण भगवान्। कुनै शुभकामको थालनी गर्नु अघि ओम राधाकृष्णाभ्याम नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला त? कुन कुन क्षेत्रमा रहनेहरूका लागि चाहिँ लाभदायक समय रहनेछ भने कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सतर्क रहनुपर्छ? आउनुहोस् चर्चा गरौँ। आजको दिनको सुरुवातमा प्राज्ञिक क्षेत्रमा रहनेहरूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज केही नयाँ ज्ञानहरू लिने प्रयास गर्नुहोला। तपाईँहरू चाहिँ खोज अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तर गृहिणीवर्ग आदिले सन्तान सुख कमी मात्र प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले गरे भनेका कुराहरूबाट चाहिँ सन्तति पक्षले चाहिँ पूर्ण सन्तुष्टि लिन सक्दैनन् कि अथवा सन्तति पक्षबाट पनि आफूले पूर्ण सुख र सन्तोष लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आफूले बोलेका कुराहरू चाहिँ अरूले काट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा त्यो समय पनि सुधार हुँदै जानेछ। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भने रिस राग आफूमा बढ्न सक्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि शत्रुहरू पनि विनाश हुनेछन्। षष्ठ भावमा चन्द्रमाले प्रवेश गर्नेछ। सन्ततिका पक्षबाट पनि आफूले केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। अगाडि चाहिँ बिग्रिरहेको सम्बन्ध केही सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। यसको मतलब विशेष तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि बेलुकाको समय केही राम्रो मान्न सकिन्छ। नजिकका साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, सट्टापट्टा आदिको कामहरू गर्दै हुनुहुन्छ भने बिहानको 6 बजीभन्दा अगाडि पटक्कै पनि नगर्नुहोला। कसैलाई महत्त्वपूर्ण मेल पठाउनु छ भने पनि त्यो समय तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। र बिहानको 6 बजीभन्दा उताको समयमा पनि शुभ समयलाई हेरेर तपाईँहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्ने प्रयास गर्नुभयो भने केही मात्रामा सामान्य राम्रो हुनसक्छ। तर पनि अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला, जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कसैलाई धन दिनु छ भने तपाईँहरूले अलिकति घर परिवारका सदस्यहरूसँग सल्लाह गर्ने प्रयास गर्नुहोला। आज कहीँ पनि ऋणपान उठाउने प्रयास तपाईँहरूले नगर्नुहोला, नत्र वाद विवाद पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। रिसलाई ज्यादाभन्दा ज्यादा कन्ट्रोल गर्नुपर्ने समय चाहिँ रहेको छ। तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने विशेष तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले चालिएका जो जति पनि कदमहरू छन् ती कदमहरूबाट चाहिँ आफूलाई लाभ मिल्न सक्छ कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन ढल्किँदै जाँदाको समय केही राम्रो मान्न चाहिँ सकिन्छ। र तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि बेलुकाको समय केही राम्रो हुन सक्छ र आफू चाहिँ अलिकति जागरुक बन्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजको मिथुन राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला? कुन कुन क्षेत्रमा रहनेहरूले सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्नेछन् त भन्दा दिनको सुरुवातमा सबै क्षेत्रमा प्राय रहनेहरूले खिन्नता महसुस गर्न सक्ने सम्भावना रहेको छ। 4थो भावमा रहेको चन्द्रमाले गर्दा आफूमा चाहिँ अलिकति ज्यादा तनावहरू बढाउन सक्ने सम्भावनाहरू रहन्छ। कुराहरू ज्यादा खेल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कामभन्दा कुराहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरू पूर्ण आफूले गर्नका लागि चाहिँ सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहेको छ। आफूले बनाएका योजनाहरूले पनि फेल खान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बिहानको 6 बजीभन्दा अगाडि कसैलाई पनि महत्त्वपूर्ण मेल पठाउने कामहरू भयो अथवा सट्टापट्टाका कुराहरू भए अनि नयाँ कामको थालनी गर्ने कुराहरू भए त्यो पटक्कै नगर्नुहोला। आफूलाई हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। साझेदारबाट पनि आफूलाई चाहिँ हानि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र बिहानको 6 बजीभन्दा उताको समयमा ती सम्पूर्ण कामहरू
गर्दाखेरि पनि शुभ समयको विचार गर्नुहोला र अग्रज व्यक्तिहरूको सल्लाह अवश्य पनि लिनुहोला, त्यो भयो भने आफूलाई केही राम्रो हुनसक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि समय ढल्किँदै जाँदा केही राम्रो हुनसक्छ, आफूले गरेको श्रमको चाहिँ आफूले सामान्य मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। श्रमिक वर्गका हकमा सामान्य लाभदायक समय पनि मान्न चाहिँ सकिन्छ, तर ज्यादा श्रम गर्नुपर्ने समय, ज्यादा परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। तपाईँहरू कृषि चौपाय दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने आफ्ना सामान्य कामधन्दाहरू चाहिँ समयमा सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने सन्तानको सुख सामान्य मात्रै प्राप्त गर्न सक्नुहुन्छ। आज घर परिवारका सदस्यहरूसँग चाहिँ आज आफैले चाहिँ अलिकति राम्रो व्यवहार गर्नुपर्ने समय रहेको छ। आफू अलिकति सानो नै भएर बोल्नुपर्ने अवस्थाहरू पनि आउनसक्छ, नत्र आफूमा अलिकति घमण्ड बढ्यो भने झगडा हुनसक्ने सम्भावनाहरू र आफ्ना विचारहरू चाहिँ अरूसँग नमिल्न सक्ने स्थितिहरू पनि आउन सक्छ। तपाईँहरूका चाहिँ आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही शत्रुहरू विनाश हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक क्षेत्रमा रहनेहरूले केही समर्थकहरू बटुल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने हुन्छ, आज ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आफूले गरे भनेका कामबाट आफूलाई लाभ नभएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ, नयाँ ज्ञान लिने प्रयास गर्दाखेरि पनि आफू असफल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रयासमा निरन्तरता दिनेहरूका लागि र अलिकति अल्छी गर्नेहरूका लागि पनि पूर्ण लाभदायक समय चाहिँ पटकै होइन, आज झन् आफूलाई चाहिँ घाटा हुन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा पनि पूर्ण आफूलाई सफलता मिल्दैन कि भन्ने खालको सम्भावनाहरू रहेको छ। समग्रमा हेर्दा मिश्रित फलदायी समय मान्न सकिन्छ, सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुभयो भने पूर्ण घाटा चाहिँ नहोला। शुभ अङ्क आज तपाईँहरूका लागि 9 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको आकाशे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता माता सरस्वती कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 40% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय रहनेछ, कुन कुन क्षेत्रमा रहनेहरूले सतर्क रहनुपर्छ त हाम्रो चर्चा गरौँ। दिनको सुरुवातमा तपाईँहरू सामाजिक काम गरिराख्नु भएको छ, परोपकारका क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ र परोपकारजन्य क्रियाकलापमा चाहिँ अलिकति दिलचस्पी बढ्न सक्ने सम्भावना पनि रहेको छ। विशेष आज हाँकेका ताकेका सामान्य कामकाजहरू चाहिँ प्रातःकालको समयमा पुरा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। कुनै पनि अवसरहरू तपाईँहरूमा आउँछ भने पछाडि हट्ने प्रयास पटक्कै नगर्नुहोला, अगाडि बढ्ने प्रयास गर्नुहोला, संयमता अप्नाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई अवश्य पनि लाभ मिल्नेछ। हाँकेका ताकेका सामान्य कामकाजहरूबाट आफूले लाभ लिन सक्ने भएका कारणले गर्दा अरूले पनि आफ्नो कामको प्रशंसा गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर अहिलेको समय अहिलेको परिवेश अनुसार धेरै ठुलो आफूलाई लाभ हुन्छ भनेर धेरै ठुलो आकाङ्क्षा राखेर अगाडि बढ्ने समय चाहिँ होइन, तर पनि सामान्य सुख र सन्तोष आफूलाई मिल्न सक्छ र दिन ढल्किँदै जाँदाको समयमा भने तपाईँहरूमा आइरहेका पराक्रमपनहरू पनि अलिकति कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ, किनकि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्नेछ। अलिकति आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र बेलुकाको समयमा बाणीमा ज्यादा संयमता अप्नाउनु पर्ने हुन्छ। घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावना आफ्नै कारणले रहन्छ भने वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि आज पूर्ण घाटादायी समय चाहिँ होइन, तर पनि जुवातास सट्टाबाजी आदिमा पैसा लगाउने काम नगर्नुहोला। फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, आफ्ना नजिकका मित्रहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहने भएका कारणले गर्दा आफ्नो कामबाट लाभ लिने प्रयास गर्नुहोला, अरूको तपाईँहरूले चासो धेरै लिने प्रयास नगर्नुहोला, त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। तपाईँहरू कृषि चौपा दौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ, तर मेहनत गरे बमोजिम सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो, तर चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अथवा सवारी साधन तपाईँहरूले चलाउँदै हुनुहुन्छ भने धेरै संयमता अप्नाउनु पर्ने समय रहेको छ। दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ।
तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति नयाँ योजना बनाउँदै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ, योजनाहरू फेल खान सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि बाणीमा सम्यमता अप्नाउने प्रयास गर्नुहोला आज, नत्र घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। माया प्रेममा त्यति ठुलो लाभदायक समय चाहिँ होइन, सामान्य नै बुझ्नुपर्ने समय रहेको छ आज वृश्चिक राशि हुने जनहरूका लागि। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको कलेजी रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता अष्टमात्रिका। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अष्टमात्रिका भ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 35% रहनेछ। धनु राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला त? कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय रहनेछ भने कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ? आउनुहोस् चर्चा गरौँ। दिनको सुरुवातमा अलिकति व्यावहारिक कठिनाइहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर दिन ढल्किँदै जाँदा यी कठिनाइहरू हटेर अवश्य पनि जानेछ। धनागमका दृष्टिले धेरै ठुलो लाभ मिल्न सक्छ भन्ने खालको समय प्रातःकालको समयमा छैन। विशेष आज फजुल खर्चबाट चाहिँ बस्न सक्ने सम्भावनाहरू रहन्छ। धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावना चाहिँ रहेको छ। ज्यादा आफूले चाहिँ मेहनत गर्नुपर्ने परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। प्रातःकालको समयमा कुटुम्ब पक्षहरूसँगको सम्बन्ध चिसिन सक्ने सम्भावना रहन्छ। विशेष दिदीबहिनीहरूसँग बोल्दाखेरि अथवा दाजुभाइहरूसँग बोल्दाखेरि सम्यमता अप्नाउनु पर्ने समय रहेको छ प्रातःकालको समय चाहिँ। तर दिन ढल्किँदै जाँदा यी सबै समस्याहरूको चाहिँ हल हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आफूले सामान्य हाँकेका ताकेका कामकाजहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तृतीय भाव चन्द्रमाले प्रवेश गर्ने बित्तिकै तपाईँहरूमा एक प्रकारको आँट हिम्मत साहस नै बढेर आउन सक्ने सम्भावना रहेको छ। यस कारणले हेर्दाखेरि दिन ढल्किँदै जाँदा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही कार्यक्षेत्रमा चाहिँ जागरूकता आउन सक्ने सम्भावनाहरू रहन्छ। नजिकका साथीभाइ इष्टमित्र आदिसँग पनि राम्रो व्यवहार आफ्नो रहन सक्ने सम्भावनाहरू रहन्छ, तर अलिकति ज्यादा घमण्डी पनि आफूमा आउन सक्छ, त्यसलाई भने नियन्त्रण गर्नुपर्ने हुन्छ। र आज कुनै पनि तर्क वितर्कमा आफ्नो जित हुन सक्ने सम्भावना रहन्छ। आफ्नो बौद्धिकता अनुसार आफूले लाभ अवश्य पनि लिन सक्ने सम्भावनाहरू रहन्छ। र गृहिणीवर्गले पनि छोराछोरीबाट केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँगै तपाईँहरू हुनुहुन्छ भने आज केही खुसी मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दाम्पत्य जीवनमा उत्पन्न भएका केही खटपटहरूलाई पनि समापन गर्न सक्ने सम्भावनाहरू अथवा त्यसलाई केही न केही सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो शरीरमा केही शिथिलता थियो अथवा केही कमजोरीहरू थिए भने त्यो पनि केही कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले चाहिँ केही हदसम्म लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र कुनै पनि योजनाहरू बिहानको 6 बजीभन्दा अगाडि बनाउने प्रयास नगर्नुहोला। सटापटाका काम आदि गर्दै हुनुहुन्छ भने बिहानको 6 बजीभन्दा अगाडि गर्ने काम नगर्नुहोला। त्योभन्दा पछाडि पनि शुभ समयलाई विचार गरेर तपाईँहरूले काम गर्नुहोला, आफूलाई घाटा लाग्दैन। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सञ्चार क्षेत्रमा रहनेहरूले केही सामान्य लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, तर धेरै हौसिनु भने हुँदैन। तपाईँहरू राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै लाभ पनि नहोला र धेरै घाटा पनि नहोला। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ भने इष्टदेवता गणेश भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला? कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय रहनेछ? कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सतर्क रहनुपर्छ? आउनुहोस् चर्चा गरौँ। दिनको सुरुवातमा चाहिँ मन स्थिर हुन सक्ने सम्भावनाहरू रहेको छ। घर परिवारका सदस्यहरूसँग चाहिँ केही घर सल्लाह आफूले गर्न सके तपाईँहरूलाई राम्रो हुन सक्छ। र प्रातःकालको समयमा अलिकति दिमागी तेज ओज बढ्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति स्फूर्तिलो महसुस आफूले गर्न सक्ने सम्भावना रहन्छ। शरीरमा केही कमी कमजोरी थियो भने त्यो केही
केही कमी भएको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ र आफूले चाहिँ अलिकति चालिएका कदमहरूमा चाहिँ घर परिवारका सदस्यहरूको साथ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदाको समयमा भने तपाईँहरूले वाणीमा सम्यमता अवश्य पनि अप्नाउनु पर्ने हुन्छ। द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्नेछ, वाणीका घरमा चन्द्रमाले प्रवेश गर्नेछ। धन धर्म र भाग्यमा केही कमी भएको महसुस हुनसक्छ। आफूले जति कर्म गरे तापनि लाभ आफूलाई नभएको महसुस हुन सक्ने सम्भावनाहरू सामान्य रूपमा रहन्छ। फजुल खर्चमा वृद्धि नभए तापनि धन सञ्चयमा चाहिँ आज आँखा चुक्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। धेरै ठुलो आर्थिक लाभ हुन्छ भनेर भन्ने समय चाहिँ छैन। र विशेष आज तपाईँहरू चाहिँ दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। र आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने प्रातःकालको समय तपाईँहरूका लागि केही राम्रो रहन सक्छ। तर दिन ढल्किँदै जाँदा तपाईँहरूका लागि पनि पूर्ण लाभदायक समय नहुन सक्छ। आफ्ना नजिकका मित्रहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले अरूलाई राम्रो सोचे तापनि राम्रो गर्न खोजे तापनि अरूबाट चाहिँ आफूलाई हानि भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले सानो सानो कुराहरूमा चाहिँ ज्यादा चिन्तित हुनुपर्छ कि बेलुकाको समयमा भन्ने खालको समय पनि रहेको छ। र दोधारेपना चाहिँ आफूमा ज्यादा रहन सक्छ। र तपाईँहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शत्रु पक्षको ज्यादा सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आलोचकहरू वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। बेलुकाको समयमा अवश्य पनि खानपानमा सुधार गर्ने प्रयास गर्नुहोला, नत्र स्वास्थ्य स्थितिमा चाहिँ असर आउन सक्छ र आफ्नो शरीर गल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नो पेसा व्यवसाय आदिप्रति चाहिँ अलिकति झुकाव राख्नुपर्ने समय रहेको छ। केही सोच्ने प्रयास गर्नुहोला, आज त्यो भयो भने तपाईँहरूको लागि केही राम्रो चाहिँ हुनसक्छ। तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने नयाँ ज्ञान लिन आज सकिँदैन कि भन्ने खालको सम्भावना रहेको छ। ज्यादा मेहनत गर्नुपर्ने हुनसक्छ। शैक्षिक क्षेत्रमा रहनेहरूले पनि माया प्रेममा पनि अलिकति खटपटहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। र दाम्पत्य जीवनमा पनि बेलुकाको समय त्यति तपाईँहरूलाई सुखको अनुभूति नभएको महसुस हुन सक्छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आज वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 23 पल्ट जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही शुभता प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 30% रहनेछ। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय रहनेछ भने कुन कुन क्षेत्रमा रहनेहरूले थोरै सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ, आउनुहोस् चर्चा गरौँ। दिनको सुरुवातमा अलिकति निराशापनहरू आफूमा बढ्न सक्ने सम्भावनाहरू रहेको छ। खिन्नता बोध ज्यादा रहन सक्छ। आफूले चाहिँ ज्यादा कामकाजहरूमा चाहिँ झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरेलु सानातिना कामहरूमा आफू अल्मलिनुपर्ने अवस्थाहरू आउन सक्छ र घर परिवारका सदस्यहरू सँग पनि आफ्नो पूर्ण विचारहरू मिल्दैन कि भन्ने खालको सम्भावनाहरू रहेको छ। 12 भावमा रहेको चन्द्रमाले गर्दा अलिकति खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्ने समय रहेको छ। प्रातःकालको समयमा ज्यादा मन हौसिन सक्छ, बकिन सक्छ र अरूको लैलैमा आफू लाग्न सक्ने सम्भावना रहन्छ। आफ्नो विचारले चाहिँ अरूलाई प्रभावित बनाउन धेरै गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले बोलेका कुराहरू लागू नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर दिन ढल्किँदै जाँदा चाहिँ तपाईँहरूमा देखिएका अथवा तपाईँहरूको मनमा चाहिँ भएका ती निराशापनहरू खिन्नतापनहरू चाहिँ केही हट्दै जान सक्ने सम्भावना रहन्छ। किनकि तपाईँहरूको राशिमा चाहिँ चन्द्रमाले प्रवेश गर्नेछ, कुम्भ राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिनेछ र सुख दुःखमा साथ दिनेहरू भेटिन सक्ने सम्भावनाहरू रहेको छ। मन भुलाउने कुनै न कुनै उपायहरू चाहिँ सुल्झन सक्ने सम्भावनाहरू रहेको छ। कुनै पनि उपायहरू तपाईँहरूले अप्नाउन सक्नुहुन्छ यसको मतलब। र आय व्ययमा चाहिँ बराबर नै आफूलाई आजको समय रहन सक्ने सम्भावना रहेको छ। र आज विशेष कुनै पनि नयाँ पेसा व्यवसाय आदितर्फ चाहिँ मन आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा केही नयाँ सोच विचारहरू चाहिँ दिन ढल्किँदै जाँदा आउन सक्ने सम्भावनाहरू रहन्छ। तर तुरुन्त ताके अनुरूप कामहरू नभने तापनि अन्त्यमा केही सफल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। दिन ढल्किँदै जाँदा निर्णय क्षमतामा पनि वृद्धि हुँदै जानेछ। धैर्यता र संयमताका साथमा काम गर्न सकिनेछ। विद्यार्थीवर्गले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। नयाँ ज्ञान आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय राम्रो रहन्छ।
तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिनको अन्त्यतिर केही लाभ भएको महसुस गर्नुहुनेछ, केही खुशी मिल्न सक्छ, आरामदायक महसुस हुन सक्छ भने दाम्पत्य जीवनमा पनि केही सुखको अनुभूति हुन सक्ने सम्भावनाहरु रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका चिसापनहरु पनि केही कमी हुँदै जान सक्ने सम्भावनाहरु ज्यादा रहन्छ। अलिकति तपाईहरुले प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तपाईहरुका लागि समय राम्रो रहन्छ दिन ढल्किँदै जाँदा। तर बिहानको 6 बजी भन्दा अगाडि कुनै पनि सटापटाका काम नगर्नु होला। कसैलाई महत्त्वपूर्ण मेल पठाउँदै हुनुहुन्छ भने त्यो पनि काम नगर्नु होला। बिहानको 6 बजी भन्दा उता शुभ समयलाई विचार गरेर तपाईहरुले यी कामहरु गर्नु होला, तपाईहरुलाई घाटा लाग्दैन। राजनीतिक र सामाजिक क्षेत्रमा रहनेहरुले सामान्य सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अंक तपाईहरुको एक अंक राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रंग आजको गुलाबी रंग रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि आजको तुला राशि रहनेछ। इष्ट देवता हनुमानजी कुनै शुभ कामको थालनी गर्नु अघि दिनको शुरुआतमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला, कुन कुन क्षेत्रमा रहनेहरुले थोरै सतर्क रहनुपर्छ, कुन कुन क्षेत्रमा रहनेहरुका लागि आजको समय लाभप्रद रहनेछ, आउनुहोस् चर्चा गरौँ। आजको दिनको सुरुवातमा तपाईहरुमा चाहिँ सकारात्मक सोच विचारहरू आउन सक्ने सम्भावना र आफूले सामान्य हाकेका ताकेका घरायसी कामकाजहरूबाट चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तर बाहिरी कामकाजबाट भने धेरै ठुलो आफूले आशा भने आज राख्नु हुँदैन। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनेहरूले प्रातकालको समयमा केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। परप्रकारका क्षेत्रहरूबाट पनि आफूलाई लाभ अवश्य पनि मिल्न सक्ने सम्भावनाहरू रहन्छ। दिन केही अनुकूल भएको महसुस हुनसक्छ। आफ्नो पेसा व्यवसायमा तपाईँहरू लागिराख्नु भएको छ भने बेलैमा आफ्ना कामधन्दामा आफू लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। प्राकृतिक क्षेत्रमा रहनेहरूका लागि पनि प्रातकालको समय केही राम्रो मान्न सकिन्छ। तर दिन ढल्किँदै जाँदाको समय भने तपाईँहरूका लागि राम्रो छैन। अवश्य पनि बिहानको 6 बजेदेखि उता तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्ने प्रयास नगर्नु होला। र कसैलाई महत्त्वपूर्ण मेल पठाउनु छ भने आजको समय त्यति उत्तम छैन। सटापटाका कामहरू गर्दै हुनुहुन्छ भने घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर तपाईँहरू आफ्नो स्वदेशमा हुनुहुन्न, आफ्नो जन्मभूमिमा तपाईँहरू हुनुहुन्न, परदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर धेरै हौसिनु भने हुँदैन। जुवातास सट्टाबाजी आदिबाट चाहिँ तपाईँहरू जोगिनुपर्ने हुन्छ। तर आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई भने आफूले निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ र ती कामहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। श्रमिक वर्गका हकमा आजको समय राम्रो मान्न सकिन्छ। कृषि चौपाय दौपाय आदिका क्षेत्रमा रहनेहरूले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। यद्यपि दिनको अन्त्यमा केही लाभ भएको महसुस कृषि क्षेत्रमा रहनेहरूले पनि गर्नेछन्। तर चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। हात हतियार आदिको प्रयोगमा सावधान रहनुपर्ने समय रहेको छ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आज बेलुकाको समयमा अलिकति तनाव भएको महसुस तपाईँहरूले पनि गर्नुहुनेछ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकाको समयमा सामान्य तनावको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग अलिकति विमेलका वातावरणहरू बन्न सक्ने सम्भावना रहन्छ भने अलिकति पति पत्नी अथवा दाम्पत्य जीवनमा पनि केही खटपटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बेलुकाको समयमा मीन राशि हुने जनहरूले रिसलाई कन्ट्रोल गर्नुपर्ने सम्भावना देखिन्छ। बाणीमा सम्यमता अप्नाउनुपर्ने चाहिँ स्थिति देखिन्छ। नत्र अलिकति हतार गर्ने बानीले पनि आफ्ना कामकाजहरूबाट चाहिँ आफूले घाटा बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सम्यमता अवश्य पनि तपाईँले अप्नाएर अगाडि बढ्नुहोला। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूले प्रातकालको समय तपाईँहरूका लागि राम्रो छ। शुभ अङ्क आज तपाईँहरूका लागि 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चाहिँ बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता हनुमानजी कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला। भगवान् पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाका साथ भोलि फेरि भेट्ने वाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।